Nyepa kunle namdole shing yenden kunge genpa bu simchen kunge nyen chikun tamche kenla kun chanze women cheki yenge podan ne dusum sange kunge ngobo rasim choku ngasuman tenzebe tsawe lami shabla so waende tambichu nyamsulembi kulung sangbo Nijungdang Janjuk ki simdang tembe koni tambichu sembarshu बोधिचित्तको शुद्ध आशय र वैराग्य युक्त आशय मनमा लिनुहोस् ताकि यो आशयले हामी सद्धर्मको अभ्यास गर्न सकौँ के गर्नुपर्छ भनेर छोटकरीमा आज चर्चा गर्नेछौँ Tini ta anzu tenjue diki tsen tenjue se ki dela tani dewe koni khasa tenjue diki goba tenzu shubare ta dring tini goba di tangaranzu goba debu di rangyu la top kogudu na tobar chebala tini lamgi rimbachi la teni top kogore dendu tini that dedang delwe koni ni chidang lamgi rimba dusu kola chuma dodi shweins अब मार्गक्रमको बारे किन चर्चा गर्नुपर्छ भन्नु पर्दाखेरि केही कारणहरू छन् एउटा भनेको हामीले यो शास्त्रको एउटा कार्य भनेको हाम्रो मनलाई परिवर्तन ल्याउनु भनेर जानिसकेका छौँ यो एउटा शास्त्रको अध्ययन गरेर शिक्षा लिएर हामीले आफ्नो मनमा परिवर्तन ल्याउनु पर्ने कुरा भइहाल्यो अब यो परिवर्तनलाई कसरी हुन सक्छ भन्दाखेरि यो यतिकै हुने कुरा होइन विभिन्न क्रमहरूलाई पार गरेर मात्र हामीले आफ्नो मनलाई परिवर्तन गर्न सक्छौँ यसको एउटा उदाहरण दिएको छ जब हाम्रो शरीर बिरामी पर्दछ त्यस बेला हामी डाक्टर कहाँ जान्छौँ डाक्टरले हामीलाई जाँच्दछन् र उनले हामीलाई केही औषधिहरू खान सुझाव दिन्छन् त्यसरी नै हामीले जसरी डाक्टर कहाँ गएर डाक्टरले भनेकै औषधिहरू सेवन गर्दछौँ tadi kimsen kare insena chikdi ta khazang anzu tenju sewe kapsula chö sidu kanichila kogu gresena susu ki sembadi chö kogu gres sembadi gyujo tangu gres tende sungbare semba gyujo tepaina tenju ting gobadi rangla rakwares ta sembadi gyujo tang se di ko kurim yakbo jik dwedi neka chumbo jik chade gyore kanjung manjung je shakwaina pena ngaran su sugu nagi yone yang sugu nesa di chwe dang swe la mengi korang kurim jik yungudwa di inji minji chokudwa ta tende ki dwe ki rimba dila namju ngaran su namba sanji peki tini lamgi rimba asini sigyore
gyumsin nipa di tanda kapsu papa di gyu lama di jidang sheba ina tawa tenla pabi shungruwa. Tende indu din nangla gom nyamlengi lamgi rimba di shuksu mato ngasu sungyo mare. Yang de medu ani ngasu lobchong changen di suita gyu lama di lobchong da changi nyamlin la chana kandis chaku gre se ki hama koni tende kanga yongse pare. Tende indu tini thongmar rob chamchi shuishana ani shung khurani sungsha peki tawa di susu gomba la chani chana tende stoku kudu susu chani toshana tawa tang gomba niga chayong kurwa dechini. त्यसरी नै हामीले पनि आफ्नो मनमा परिवर्तन ल्याउनको लागि जुनसुकै कार्य नगरिकन डाक्टरले बताए जस्तै गरी मार्गको क्रमहरू पार गर्दै अभ्यास गर्छौँ। त्यसैले यो ग्रन्थको यस विषय एकदमै महत्त्वका साथ हामीले अध्ययन गर्नुपर्छ। त्यस्तै नै यो उत्तरतन्त्र शास्त्रमा एकदमै राम्रोसँग बताइएको एउटा विषय मुख्य विषय भनेकै दृष्टिको बारे हो। सत्वहरूलाई कसरी हेर्ने, तथागत गर्वलाई कसरी बुझ्ने, यी दृष्टिहरू बौद्ध दृष्टिहरूको बारेमा उत्तरतन्त्र शास्त्रले राम्रोसँग व्याख्या गरिएको पाइन्छ। अब त्यो दृष्टिलाई हामीले अभ्यासमा कसरी लागू गर्ने कुरा भन्ने यही ग्रन्थमा सिकाइएको छ। अर्थात् महायानको दृष्टिलाई ध्यान अभ्यासमा कसरी लागू गर्ने भनेर पनि यही शास्त्रमा सिकाइएको छ। हामीले उत्तरतन्त्र शास्त्र अध्ययन गरेर ओहो मैले यो दर्शन त बुझेँ, यो दृष्टिलाई त मैले बुझेँ, तर मैले अभ्यासमा कसरी लागू गर्ने, मैले यसको अनुभव आफैले कसरी गर्ने भन्ने विषयमा भने धेरैमा अन्यल रहेको पाइन्छ। यसरी आफूले अध्ययन गरेको कुरालाई अभ्यासमा लागू गर्ने तरिका पनि यसै उत्तरतन्त्र शास्त्रमा बताइएको छ। तेन्चे अर्थात् शास्त्र अस्ति बताए जस्तै यो तेन्चेको च्यो भन्ने भागले जसको तिब्बती अर्थ तिब्बतीमा शास्त्र भन्ने अर्थ लाग्दछ, यसले परिवर्तन भन्ने बुझाउँछ र परिवर्तन भन्नाले यहाँ हाम्रो मनको परिवर्तन, हाम्रो मनको विकास भन्ने बुझ्नुपर्छ। यसरी हामीले यस ग्रन्थको अध्ययनबाट हाम्रो मनमा परिवर्तन ल्याउन सक्नुपर्छ र मनमा परिवर्तनको क्रमहरू हुन्छन् जसलाई हामीले मार्गक्रम भनेर भन्छौँ भने आज हामीले यही मार्गक्रमको बारे चर्चा गर्नेछौँ। औषधि खानको लागि निश्चित तरिका हुन्छ, निश्चित विधि अपनाएर हामीले औषधि खानुपर्छ। यसरी निश्चित समयमा निश्चित मात्रामा खाने तरिका नै यहाँ हामीले धर्मलाई पनि निश्चित मात्रामा निश्चित समयमा लागू गरेर अघि बढ्नुपर्छ र यही कुरालाई हामीले मार्गक्रम भनेर यहाँ व्याख्या गर्न गइरहेका छौँ। Tini gyu lama Quran ki nang la yang sung yore che nyam su len se ti penna tini ran su subula nasa chi na ba ina nasa ti da be che de la nga su thapshe mang bu chi che ni men ting ge yore thutin chi ge yore tin na shin chi re sini che nyam su len dang ti ngaran su men ten dang la peshan ne sung bare ta men ten dang di ani rimba ya go chi ten go do a chi dang men shuk chi chung mang bo yore de ga na shin ni men ti ni shobe sa ko di shobe sa ko re ni gung sa ko di ni gung sa ko re ni korang gi dos chi mg ka ju sa yela ni ta ta sa ba ina ni ngone ngaran su ne ta le phin ro ba ta di ma to ni ga chaw ji ka re yore se na min res lam ni tini pe thongman ne excited da cha ni ani kanju manju sa sha ba ina ti yang subula ma phe ba ma se ne se ge la che ge na ne sun sha pa na shin gi dibu
마토 바용 서그래 디인디 람기 림바 서그와 다 내가 난 신경은 맨디 다 맨레스니 다와지기 사이 맨디 아니 니마지랑 사샤바이나 맨드 맨레디네 오버도스 차네 미시루와 디년 같이 그래 맞다 dharma overdose chai ninga chigare rimbashimdo tada maji baina te ya mendi nyema chigla thema sumsa la bi thema chigma do masana ani yang dose di shugma tani yarge du marwa nesa te ta thu marwa te na shin ji de ngara zu nyamleng ge rimba sung sha kyo na shin maje na neba di matani ani nyema chi ni su ya bo do yang dini do do tine chini yage shushimo ma do be kanga chi yung kre underdose lagu medo the main la overdose tang underdose tada ji malena yoba na shin chini ani nyam che nyam selembe kapsula ya tena shin chi yodi lam gi rimba se de la tenin togu re se di den sung yore जसरी हामी बिरामी पर्दाखेरि डाक्टरकहाँ गएर विभिन्न औषधि खान्दछौँ त्यसरी नै हामीले धर्म अभ्यासलाई पनि लागू गर्नुपर्दछ जसरी औषधि खाने निश्चित तरिका निश्चित समय र निश्चित मात्रा हुन्छ धर्म गर्ने पनि सही तरिका सही मात्रा र सही समय हुन्छ औषधि त हो नि भनेर हामीले सबै औषधि एकैचोटि खायौँ भने त्यसले हाम्रो शरीरलाई कुनै पनि फाइदा गर्दैन झन् त्यसले हाम्रो शरीरलाई हानि पुर्याउन सक्छ औषधि बिहान खानुपर्ने औषधि बेलुका खानुपर्ने औषधि दिउँसो खानुपर्ने औषधि फरक फरक हुन्छन् बिहान खानुपर्ने औषधि बिहानै खानुपर्छ बेलुका खानुपर्ने औषधि बेलुकै खानुपर्छ र दिउँसो खानुपर्ने औषधि दिउँसै खानुपर्छ ठिक समयमा ठिक मात्रामा औषधि खाए मात्र यसले हामीलाई फाइदा पुग्ने गर्दछ औषधि भन्दैमा मनलाग्दो मात्रामा औषधि खानाले हामीलाई हित गर्दैन यसले बरु ओभरडोज हुन सक्छ एक हप्ताको लागि दिएको औषधि यदि हामीले एकै दिन खायौँ भने हामीहरूलाई औषधिको ओभरडोज हुन्छ र यसले हाम्रो शरीरमा विभिन्न समस्याहरू उत्पन्न गर्ने गर्दछन् जबकि यो त हाम्रो फाइदाको लागि थियो त्यस्तै नै धर्मको पनि हामीमा ओभरडोज हुन सक्छ धर्मको ओभरडोज भयो भने पनि त्यसले हाम्रो धर्म अभ्यासमा राम्रो प्रतिफल दिँदैन त्यस्तै नै औषधि दिनको 3 चोटि खानुपर्ने औषधि हामीले दिनको 1 चोटि मात्र खायौँ भने पनि हाम्रो रोग निको हुनको लागि धेरै समय लाग्ने गर्दछ त्यस्तै नै हाम्रो रोग कहिलेकाहीँ ठिक भएको जस्तो तर कहिलेकाहीँ बल्झिएर आउने त्यस्तो पनि हुने गर्दछ यसरी औषधिको अन्डरडोज भयो भने पनि यसले हाम्रो शरीरलाई फाइदा पुर्याउन सक्दैन ठिक त्यसरी नै जब हामीले धर्मको कम अभ्यास गर्दछौँ अथवा चाहिँ कम डोजले धर्मको अभ्यास गर्दछौँ त्यति बेला हामीले धर्मबाट आउनुपर्ने सकारात्मक परिवर्तन आफूमा भएको पाउँदैनौँ र कहिलेकाहीँ धर्म अभ्यास राम्रै गइरहेको जस्तो लागे तापनि बेला बेलामा हामीलाई आफ्नो धर्म अभ्यासप्रति शङ्का लाग्ने गर्दछ यसरी धर्मको ओभरडोज र अन्डरडोज दुईटै हुनु हुँदैन ठिक त्यसरी नै जसरी औषधिको ओभरडोज र अन्डरडोज हुनु हुँदैन
Dordina kazanganzu tenche slapti susula lunga isumla gyurwa chik tepko gres ne lapati ta gyurwa khandis tangko gres na ani lamgi rimba tindik chikla tembe thoni gyurwa tangko gres edin ta deshugin sepikeja tindik dini dewa de tindik गएको कक्षाहरूमा हामीले शास्त्र भन्ने शब्दको अर्थ के हो भनेर चर्चा गरिरहेका थियौं। शास्त्रलाई तिब्बती भाषामा तेन्च्यो भन्छ। तेन्च्यो र पछाडिको च्यो भन्ने अर्थको परिवर्तन भन्ने हुन्छ। हाम्रो मन, हाम्रो सोचाइ, हाम्रो विचारलाई परिवर्तन गर्नु भन्ने हो। हाम्रो शरीर, मनलाई, वचनलाई परिवर्तन गर्नु भन्ने हो। त्यसैले अहिले हामीले मार्गमा लागेर कसरी हामीले आफ्नो शरीर, मन र वचनलाई परिवर्तन गर्न सक्छौं भनेर चर्चा गरिरहेका छौं। Tatini nge lamgi rimpati kasu babati nganzu chachin molam ki nangla sung yore sewo chini ni de nangshin chini ma shugi karare sananta nganzu nyamlin sidu sapure tini kung tuksa katan tinje nangla sung shawpa kung nambay kita rangni ki lam tinte chik tokwa maase nyamsu langwa maase dribu top chani ngarangzu la sung shakyo chik yinba yindi dinzu ki lam la chukba ina notul meba tang chukba nanshingi dribu tabe la goba gimse mango yore di ngarangzu jinlaba yin sekirwa dende ki goba gimse mango chik yoba yindi dini nye dini da chachi molam ki nangla sungba shisha chini ma shugi yinz. आज हामीले मार्गको तह, मार्गका क्रमहरू महामुद्रा प्रणिधानमा आधारित रहेर व्याख्या गर्न गइरहेको छु। एकदमै गहन विषय हो। बुद्ध वचनमा आधारित र बुद्ध वचनमा गरिएका टीकाहरूमा आधारित विभिन्न आचार्यहरूले यो लेख्नु भएको छ र उहाँहरूले यो कुरालाई बोध गरेर, बुझेर, अभ्यासमा लागू गरेर र बताइए अनुसारको फल प्राप्त गरेर हामीलाई सिकाउनु भएको हो। त्यसैले यदि हामीले पनि उहाँहरूले जस्तै फल प्राप्त गर्न चाहन्छौँ भने उहाँहरूले अभ्यास गरे जस्तै नै अभ्यास गर्नु पर्दछ। त्यसैले अब मार्गमा कसरी अघि बढ्ने र शास्त्रहरूमा बताए जस्तै नै ठिक फल कसरी प्राप्त गर्ने भनेर थाहा पाउनको लागि हामीले मार्गक्रमको बारे थाहा पाउनुपर्छ र यो महामुद्रा प्रणिधानमा लेखिएका वाक्यहरूमा पनि ठूलो अधिष्ठान रहेको छ जुन हामीले पनि पाउन सक्छौं। Kahin sunanta susugi counting labsha wale ani kibu damba ki sungching la kung tu pai na yako yorwa मार्गको क्रमहरूलाई म महामुद्रा प्रणिधानमा आधारित गरेर व्याख्या गर्न गइरहेको छु किनभने यो प्रणिधानका लेखक एकजना सिद्ध पुरुष हुनुहुन्छ। त्यसैले मैले उहाँको आधार लिएर आफ्नो मनमा जे आइरहेको छ त्यसमा आफ्नो मनमा आएको कुरालाई आधार नबनाइकन सिद्ध पुरुषको वचनलाई आधार बनाएर तपाईहरुलाई यसको बारे सिकाउन गइरहेको छु।
chidang anzu gyu lama di lobjong jang du tini chachin dang del ni nyamlin dang gu go re chage chimbo ki lamna de tini anda jokshin dan tini nyamsla na dige re ta tini chachin gi ta ti gya chimbo mangbo re ine ya chachin molam di ta chidang mingla molam ta gora ine donda ngoma di chachin molam di pe chage chimbo ki lamgi rimba sik nyung nyung go debo donda changde yo ba ani gorim tikbu tende chini tordina chage chimbo ki lamgi rimba sebu tensha be ki tini lamrim chi chate yo re damnga dabaji Tindita Gulama de Lojong Chang, Tini Chaji Malam Dang, Delukoni Nyamlin Nang to Baina, Pay. हामीले उत्तरतन्त्र शास्त्रको अध्ययन गर्दाखेरि यहाँ दिएका उपदेशहरू विशेष गरी हामीले आफ्नो अभ्यासमा लागू गर्ने हो भने उत्तरतन्त्र शास्त्रको अभ्यास गर्नु भनेकै महामुद्राको अभ्यास गर्नु हो। उत्तरतन्त्र शास्त्रको अभ्यासलाई महासन्धिको अभ्यास गर्नुभन्दा पनि केही फरक त पर्दैन, तर विशेष गरी उत्तरतन्त्र शास्त्रको अभ्यास महामुद्रासँग सम्बन्धित रहेको अभ्यास हो। त्यसैले अब हामीले महामुद्राको बारे चर्चा गरौँ। महामुद्रा अभ्यासको बारे थुप्रै कृतिहरू छन्। महामुद्राको अभ्यास कसरी गर्ने, महामुद्रामा कसरी अभ्यास गर्दै अघि बढ्ने भन्ने विषयमा थुप्रै कृतिहरू लेखिएका छन्। तर हामीले यहाँ महामुद्रा प्रणिधानमा आधारित रहेर चर्चा गर्नेछौँ। किनभने महामुद्रा प्रणिधान भनेर यसलाई प्रणिधानको रूपमा मात्र लेखिएको भए तापनि यो प्रणिधानभित्र यहाँ महामुद्राको अभ्यासक्रमका सबै तहहरू एकदमै छोटकरी रूपमा एकदमै थोरै शब्दहरूको प्रयोग गरी पूर्ण रूपमा व्याख्या गरिएको छ। कर्मपाले यस कृतिमा एकदमै सजिलोसँग महामुद्रालाई बुझाउन सक्ने गरी लेख्नु भएको छ। त्यति मात्र होइन, यसमा अभ्यासको क्रमहरू पनि सजिलैसँग बुझ्न सकिने गरी उहाँले रचना गर्नुभएको छ। त्यसैले यो महामुद्रा प्रणिधान पाठ एकदमै महत्त्वपूर्ण छ र यसै कारणले हामीले उत्तरतन्त्र शास्त्र बुझ्नको लागि यो ग्रन्थको आधार लिन गइरहेका छौँ र उत्तरतन्त्र शास्त्रलाई अभ्यासमा लागू गर्नको लागि पनि यो महामुद्रा प्रणिधान पाठ एकदमै सहायतापूर्ण हुनेछ। 다 yang 아주 차지 몰람 차상 드닝에 저기 인들이 쉬고요 말다 양로 차지 몰람기 통마들라 아니 람기 림바 땡샤베기 직제 카시시로 내가 카시시로 디나는 내가 다고 도도가도 쉬기로 람기 림바티 मैले चाहिँ तपाईहरुलाई महामुद्रा प्रणिधान पाठ पुरै व्याख्या गर्न लागेको चाहिँ होइन है। फेरि त्यस्तो नसम्झिनु होला। मैले यहाँ महामुद्रा प्रणिधान पाठ अन्तर्गत रहेका केही मुख्य श्लोकहरू जुन प्रणिधानको अगाडिको भागतिर छन्, ती श्लोकहरू जसले मार्गक्रमको बारे चर्चा गर्छन् त्यसलाई आधार मानेर तपाईलाई व्याख्या गर्न लागेको मात्र हुँ। 다 당보 가리송열에서는 람기 링바디 지당 더버지기 돈이 셰바이나 돈다 남방아 더버지 비열에 스티송열에 당한줄은 갈라고래 general synopsis 더와 아니 당보디 람기 땐 세다 람기 땐 부숨 좁아서 지그래 람기 땐데 가르레스 차겐데주 가르레스 니바딜라디니 덴데기 람 똑지기 시랍이로와 시랍디 가르게 또고 그래 스니 더디 니바레 숨바딜라디니 람 코랑기 ngo버디 출메기 람 ngo 코랑디 간데직 세기레스 디니 시바디 람디 냠술 렌술 마툴바디 간데스 냠술 렌고 그레스 디니 나바딜라 딘데기 람디 냠술 렌바이나
아니 대부 가르친 온도 지 스토크레 신다 된다 도도 남방아 라고 사지스는 민도 된대지 숨요래 직제래래 그 통 यस महामुद्रा परिधान पाठ अथवा भनौँ महामुद्रा अभ्यासलाई छोटकरी रूपमा सारांश रूपमा मार्गसँग सम्बन्धित गरेर 5वटा बुँदामा विभाजन गरिएको छ। पहिलो बुँदा भनेको हाम्रो आश्रय, मार्गमा अघि बढ्नको लागि आश्रय के चाहिन्छन् भनेर पहिलो बुँदामा बताइएको छ। दोस्रो बुँदामा चाहिँ मार्गमा अघि बढ्नको लागि हामीलाई चाहिने ज्ञान त्यसको बारे बताइएको छ, किनभने हामीले ज्ञानको मार्फत नै मार्गमा अघि बढ्न सक्छौँ। त्यसैले अब यहाँ चाहिँ मार्गमा कसरी अघि बढ्ने, हामीले के कुरा प्राप्त गर्ने भन्ने ज्ञान चाहिँ हामीले दोस्रो बुँदा अन्तर्गत बताइन्छ। त्यस्तै तेस्रो बुँदामा भने मार्गको मूल, मार्गको सार के हो भनेर सिकाइन्छ। त्यस्तै महामुद्राको मार्गक्रमको चौथो बुँदामा चाहिँ मार्गको अभ्यास कसरी गर्ने, अभ्यासमा यसलाई कसरी लागू गर्ने भन्ने सिकाइन्छ भने 5औं बुँदामा भने यसरी मार्गमा सही रूपले अभ्यास गरेको कारण हामीले के फल प्राप्त गर्नेछौँ भन्ने कुरा सिकाइन्छ। यसरी यी 5वटा बुँदाहरूको सम्बन्धित 5वटा विभिन्न श्लोकहरू महामुद्रा परिधान पाठभित्र छन्, जसलाई हामीले आज अध्ययन गर्नेछौँ। 다지당 람기 남샤디 제용도 도당 딘주낭라 시자 더브레 이내양다 남랑 샤당 더브당 양시 탄이 베제 당당 더브당 딘주디니 민다바 용그레 고 갑도기 짤든 제당디 민다와 송사 penna chidun jamba kombo rangi shungla tebaine jamchu tenga dinsu nangla ta gitu dang chadung gi kebala teni penna sheching ondo ge dinsu nangla suyongdu lamdi tishe gyab yongdu teni kemba sum chirwashi debu chogi ku se teni namba gegi koni sungsha kwa dang ta kandara shilam desumde tini tanda gyulama desu nala oni tini da zowo di meba tang chik ra thekwa chimbo chola meba tang shirab tang ingje tang ra oda dende zu sung yore tini nga zu ta chagen dawa cha shakwa na pena dabu tagen dawa ina gyu desheng yingbu ten milu rinshin ken gewi shingin tab damnga debu zobe sangye sini tende yungu dwa ta tende gi ching namsha chitang dawa di mina yungu yore मार्गको बारे बुद्ध धर्ममा विभिन्न तरिकाले व्याख्या गरिएको छ। मार्गको क्रमहरूको बारे विभिन्न तरिकाले विभिन्न तहमा विभाजन गरेर सिकाइने गरिन्छन्। मार्गको आधारशिला के हो भन्ने कुरामा सूत्र र तन्त्रमा केही समानताहरू पनि छन्, केही भिन्नताहरू पनि छन्। उनीहरूले विभिन्न शब्दहरूको प्रयोग गर्दछन्, विभिन्न उदाहरणहरू दिन्छन्। यसरी बुद्ध धर्ममा मार्ग क्रमको बारे थुप्रै धारणाहरू पाइन्छ। बुद्ध धर्ममा को सबै शास्त्रलाई हेर्नु पर्दैन, मात्र मैत्रेयको 5वटा कृतिहरूलाई हेर्यौँ भने पनि हामीले यो कुरालाई देख्न सक्छौँ।
अभिसमयालङ्कार भन्ने मैत्रेयको कृतिमा मार्गको बारे चर्चा गर्दाखेरि आर्य मैत्रेयनाथ भन्नुहुन्छ कि यहाँ 8वटा तहहरू 3वटा ज्ञानसँग सम्बन्धित 3वटा अभ्यासमा लागू गर्नु र दुईटा फल धर्मकाय प्राप्ति गर्नुसँग सम्बन्धित गरी उहाँले 8वटा मार्गको क्रमहरू देखाउनु भएको छ। तर मैत्रेयकै अर्को कृति उत्तरतन्त्र शास्त्र जुन हामीले यहाँ अध्ययन गरिरहेका छौँ, यहाँ विभिन्न अरू बुदाहरूलाई जोड दिन्छ। जस्तै प्रणिधान, श्रद्धाले युक्त प्रणिधानलाई मार्गको रूपमा, त्यस्तै प्रज्ञा, करुणा आदि यसरी विभिन्न कृतिहरूले विभिन्न पक्षबाट विभिन्न कुरालाई मार्गको क्रमको रूपमा बताइएको हुन्छ। 당에 dortina tangi bejo tang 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 zadun che tang tang gorim kaga yore inenda donda la sambo tang baina ta kandar chasangi tuksa di zawa dawadi tini ningje dang sherab dang jangju sem den la tu du gu yobadi chipare dikengo ngi shwe de zo da donda la keba mene ya ko namdang dawdang tangi la kaga yungdo ba खेम्पलमा भन्नुहुन्छ कि छोटकरीमा मैले भन्न खोजेको भनेको यहाँ विभिन्न शब्दहरूको माध्यमले विभिन्न कुराहरूलाई जोड दिएर विभिन्न रूपमा मार्गको क्रमहरूलाई बताइएको भए तापनि तिनीहरूको अर्थ एउटै हो। तिनीहरू सबैको मूल भनेको तिनीहरू सबैको अर्थ भनेकै बोधिचित्त, प्रज्ञा र करुणा हो। विभिन्न स्रोतहरूमा विभिन्न कुराहरूलाई जोड दिएर विभिन्न रूपमा प्रस्तुत गरिए तापनि सबैको मूल भनेकै प्रज्ञा, करुणा र बोधिचित्तमै आएर मेल हुन्छ। Teni ta uma chukpa tang tesu tang la sung yore teni tena shingi je rinpoche ki pe ning je boche ni ta chasang de tsu dor dui sha na tsobo tsobo dawadi teni ngejung ki sem tang chik jangchu ki sem tang ni dame tobi sherab sem ta lam chasang di ki tsawa dawo shiza dawo di ta tinsu sum nang la dugi yoba tang de sum nang ne ganung je me na ane lam yongsu mazo ba dawo ji cha dugi yore sini sung ning je boji sung sha dawa lam zo nam sum sini यसरी बुद्ध धर्ममा बताएका थुप्रै मार्गहरू, मूलहरू, तरिकाहरूमध्ये आचार्य चोङखापाले उहाँको माध्यमिक अवतारको भाष्यमा बताउनु भएको छ कि त्रिमूल मार्गहरू छन्। उहाँले सारांश रूपमा 3वटा कुरालाई मार्गको रूपमा वर्णन गर्नुभएको छ। पहिलो भनेको वैराग्यको मन, दोस्रो भनेको बोधिचित्तको मन र तेस्रो भनेको अनात्माको बोध। यी 3वटा कुरालाई नै उहाँले मार्ग हो भनेर बताउनु भएको छ। त्यस्तै उहाँको अनुसार यदि कुनै पनि कुराहरू यी 3वटा कुरासँग सम्बन्धित छैन भने त्यो पूर्ण मार्ग होइन भनेर आचार्य चोङखापाले बताउनु भएको छ। उहाँले एकदमै राम्रोसँग छोटकट रूपमा यो कुरा व्यक्त गर्नुभएको छ। त्यसैले 3वटा मूल मार्गहरू छन् वैराग्य, बोधिचित्त र अनात्मक बोध। laso ta nganju tangi denza namba nga yebe nani tangpo lam ki ten se di te shugi ba खेम्पालाले अघि विभिन्न शास्त्रहरूमा विभिन्न मार्गक्रमलाई विभिन्न कुरामा जोड दिँदै विभिन्न तरिका विभिन्न क्रममा सिकाउनु भएको छ भनेर अघि बताउनु भएको छ। त्यसै क्रममा उहाँले आचार्य गम्पोपाको कुरा पनि उल्लेख गर्नुभएको थियो। आचार्य गम्पोपाको अनुसार मार्ग भनेको
तथागत गर्व हो। मार्गमा लाग्नको लागि हेतु भनेको मनुष्य जीवन हो। मार्गमा लाग्नको लागि प्रत्यय भनेको कल्याण मित्र हो र मार्गमा अघि बढेर फललाई प्राप्त गर्नु भनेर आचार्य गम्पोपाले उहाँको कृति सद्धर्म चिन्तामणि मोक्षालङ्कारमा बताउनु भएको छ। अब फेरि हामी फर्केर अघिको 5वटा बुदाहरूमा जान्छौँ। महामुद्रा प्रणिधान पाठसँग सम्बन्धित गरेर 5वटा बुदा छन् भनेर बताएका थियौँ। त्यसमध्ये पहिलो भनेको मार्गको आधारशिला। 다디 텐세디 도르디나 간주 차긴다 원스게레 람 두버체 발라 당보 수수용원의 창고에 차긴 가시지요레 되니 가사양 신방원의 창고에 차긴 가시지요레 디 차상디 창바이나 아니 계란기다 람 두베기 차긴 차상디 창대버라부지레 쓰니 다디 여다 망고 열어봐 다디 나니 내가 체체 딘주 내버도 창고 그래 쓴 띠띠인 거래 차긴 가시 수수응원의 창고에 열어봐 가시의 양 강사 신발을 떼고 해야 되는 게 거래 अब यहाँ हामीले मार्गको आधारशिला अथवा चाहिँ मार्गको आधार भनेर पहिलो बुदामा के भन्न खोजेको त भन्दाखेरि हामीले मार्गमा लाग्नुभन्दा अगाडि पूर्व तयारी अर्थात् चाहिँ गर्नुपर्दछ। केही पूर्व तयारीहरू अथवा भनौँ केही हेतु प्रत्ययहरू हामीले जुराउनु पर्ने हुन्छ। त्यस्तै नै हामीले बाहेक अरूले पनि केही हेतु प्रत्ययहरू जुरेको हुनुपर्छ। यस प्रकारको परिस्थिति तयार गर्नु मार्गमा अघि बढ्नुभन्दा अगाडि परिस्थिति तयार गर्नु नै यहाँ मार्गको आधारशिला अथवा चाहिँ मार्गको आधार भनेर पहिलो बुदामा बताइएको छ। अब यसरी पूर्व तयारी गर्नुपर्ने कुराहरू थुप्रै छन्। तीमध्ये पनि हामीले महत्त्वपूर्ण केहीको चर्चा गर्नेछौँ। मार्गमा तिनी दाखे नम्बर 차제 몰람디 배자유나 냠도 샤니 때바이나 배야고요래 가장 공도의 쉬 만주 귤라마 럽존장도 냠도 차제 몰람디 아니 냠도 럽존 장 돈을 배야고요래 다 당고디 가르친 거에서는 직제되라 달저를 줘도 대전 셰랍된 생인상된 담비 주톱니 수신 둘라 바체 마체par sarap kundu damche choparsho suedigi teni lamkin tembare अब हामी महामुद्रा प्रणिधान पाठलाई निहालेर हेरौँ। यदि तपाईहरुसँग यो किताब छ भने आफूसँगै राखेर हामीले सँगसँगै यसको उत्तरतन्त्र शास्त्रसँगै महामुद्रा प्रणिधान पाठ तपाईसँग छ भने सँगै राखेर हेर्न सक्नुहुनेछ। किनभने अस्ति पहिलाको कक्षामा बताइसकेको छ कि हामीले उत्तरतन्त्र शास्त्रको व्याख्याको क्रममा महामुद्रा प्रणिधान पाठको आधार लिनेछौँ भनेर पहिलाको कक्षामा पनि बताइसकेको हुनाले यदि तपाईहरु कसैसँग महामुद्रा प्रणिधान पाठ छ भने त्यसलाई सँगै राखेर हेर्न सक्नुहुनेछ। तर यसको नेपाली अनुवाद भने अहिलेसम्म उपलब्ध भइसकेको छैन। महामुद्रा प्रणिधानमा भनिएको छ कि सबै कुराहरूबाट मुक्त भएर कल्याण मित्रको संगतले मार्गमा सही रूपमा अभ्यास गर्न सकेर यो पवित्र धर्मलाई जीवनभर अभ्यासमा लागू गर्न सकौं भनी प्रणिधान गरिएको छ। 라서 다티니 차제 몰람디 칙 레레라 돈다 레레 도도다고 삼다요레 근데 임바인딩이 다칙 칙이 되니 돈다 도도지 슈기
महामुद्रा प्रणिधान एकदमै गहन प्रणिधान हो किनभने यहाँ प्रत्येक शब्दमा केही न केही अर्थ लुकेर रहेको हुन्छ। 다 당보 세강 당보 되게 가랬단 말이잖아. 안수 람 두비용도 값을라 람기 땡세들라 류땡세당 셈땡세샤요리 류당 셈 어디니 땡겨요리 सबैभन्दा पहिला बताइएको छ कि हाम्रो शरीरको आश्रय र मनको आश्रय यी दुईवटा आश्रयहरू चाहिन्छन्। 세강 당보 들라와 세강바 당보 first line यसरी मार्गमा अघि बढ्नको लागि हामीले आधार चाहिन्छ भनेर भनेका थियौँ। यसमा चाहिँ अब शरीरको आधार अथवा भौतिक आधार र मनको आधार यी दुईवटा चाहिन्छ भनेर महामुद्रा प्रणिधान पाठमा बताइएको छ। अर्थात् क्षण सम्पदले युक्त मानव शरीर चाहिन्छ भनेर यहाँ बताइएको हो। 다 당보 람 두버체 발라 류땡 데 가르 고고요래 다줄 쪽에 참외기 밀리름 버치지 고고요래 다 다줄 쪽에 세리 강달 쳐 두벨라 고갑이요 봐 디세요 봐 데네지 인트레스요 봐 अब यहाँ हामीले दुईवटा कुरा भौतिक र मानसिक भनेर भन्दाखेरि क्षण र सम्पदले युक्त हुनु भन्नुको अर्थ हाम्रो शरीर पनि पूरा हुनुपर्ने भयो। त्यस्तै नै अब मानसिक भन्दाखेरि हामीमा श्रद्धा हुनुपर्ने, बुद्ध धर्मप्रति आस्था हुने कुरा पनि यी 18 वटा बुधाहरू क्षण सम्पदभित्र नै पर्ने गर्दछन्। यो चाहिँ अब मनसँग सम्बन्धित भयो। 다 델라 달절 촉슬랍도와 촉토 바세디 딜은 니바 첨버지 예송바리 가르레스나 지당 안주 류딘 망보 열어봐 심징기 류딘 망보 열어 이내양 타르바당 탐지 캠버 두베기 고갑 라베게디 다 달절 쪽에라마도 영수 조바디 매용도 촉슬라바리 가르레스나 다 소소 체직 류지라 상이 고파 두고 삼나야 두베기 류된 차긴데 창데 여바 송자 들 다줄 촉스 अब क्षण र सम्पदलाई उत्तम क्षण र सम्पद प्राप्त गरेर भनेर बताइएको छ महामुद्रा प्रणिधान पाठमा धालज्योर छोक भनेर बताइएको छ। अब धालज्योर छोक भनेको के हो त भन्दाखेरि उत्तम आश्रय शरीर भनेर त हामीले भन्यौं। यो भवचक्रमा थुप्रै प्रकारका शरीरहरू हामीले धारण गर्न सक्छौं, लिन सक्छौं। तर मुक्तिको मार्गमा अग्रसर हुने भने, मुक्त हुने हो भने हामीलाई यही शरीर चाहिन्छ। यो शरीर जुन 18 वटा क्षण र सम्पदले युक्त शरीर, यही शरीरको माध्यमले मात्रै हामीले निर्वाणलाई प्राप्त गर्न सक्छौं। त्यसैले मुक्त हुनको लागि एउटा मात्र शरीर उपलब्ध छ, यो मानव शरीर, र यो मानव शरीरभित्र पनि 10 क्षण र 8 सम्पदले युक्त शरीर। यदि तपाईले निर्वाण प्राप्त गर्ने दृढ इच्छा गर्नुहुन्छ भने अहिले तपाईसँग मौका छ, अहिले तपाईको लागि परिस्थिति अनुकूल छ। तादनी देजुन शेरब तेन सेदिगी देपातांचिक चुन्ड्रिदानी शेरबदां सुम्बदी ता लामला मेदुमिरो वेगी छु सुम्बुद्रेस दे कररे सिमदिन। त्यस्तै अर्को रहेको छ श्रद्धा, वीर्य र प्रज्ञा।
श्रद्धा भएर त्यसमा हामीले अघि बढ्नको लागि हामीमा वीर्य चाहिन्छ, उत्साह चाहिन्छ र यसरी हामीले प्रज्ञाको विकास अथवा चाहिँ प्रज्ञाको मार्फत अघि बढ्न सक्छौँ। 다 대바세들와 당보디 제당 안주 된데 송도 딘주 그 나라 안주 로마기 친이 시용도 기시 계란기 최딜라 그래서 그래 최딜 주베 값을 당 안주 로마를 니다고 요청도 와 intellectual point of view ki ta chuge ki loma chik da nga zo ina da kariso korwe wangnun chuge chera na wangdul debe chetang san shagrwa lamla chuken ki loma wangnun ki chugdang da bu jeba ina dini inji minjik da chu sum de chang ko gre sini lo sur ne pa dini dünyer se na sherap dini dünyer sen zundu de sumde kogres dini songdo da wangdul debe jetang rawachi da thanjo ina from the experiential point of view ra intellectual point of view mind but from the experiential point of view dini jugi yana ka ke chisho di dini deba da ingje ni budi inji minji kogres ni dini yang songyo 지당 그래 महामुद्रा प्रणिधान पाठमा आश्रयको रूपमा दिएको वृन्दावन दुईवटा भाग रहेका छन्। पहिलोमा छन्द्र सम्पदले युक्त उत्तम मानव जीव शरीर भनेर बताएको छ, जुन यो शारीरिक आश्रय भनेर हामीले बताइसक्यौँ। यसपछि यसै प्रणिधान पाठमा अर्को तीनवटा शब्दहरू दिएका छन्, त्यो भनेको श्रद्धा, वीर्य र प्रज्ञा। यो भनेको चाहिँ मानसिक आधार हो। धर्मको इच्छा गर्ने, धर्मको अभ्यास गर्न इच्छा गर्नेहरूलाई दुईवटा मार्गबाट, दुईवटा द्वारबाट प्रवेश गर्न सक्छन् भनेर बताएको छ। यो त भनेको बौद्धिक मार्ग जुन तीक्ष्ण बुद्धि भएका व्यक्तिहरूको लागि हो भने अर्को भनेको श्रद्धाको द्वारबाट। यसरी बुद्ध धर्ममा प्रवेश गर्ने दुईवटा मार्ग बताइएको छ। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ चलाख हुनुहुन्छ भने तपाईँले बौद्धिक मार्गबाट पनि बुद्ध धर्मभित्र अभ्यासमा प्रवेश गर्न सक्नुहुन्छ भने, यदि तपाईँ त्यस्तो हुनुहुन्न भनेको खण्डमा पनि तपाईँकोमा श्रद्धाको मार्फत पनि बुद्ध धर्मको अभ्यासभित्र तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। बौद्धिक रूपमा तपाईँले बुद्ध धर्मभित्र अभ्यास गर्न चाहनुहुन्छ भने तपाईँमा केही गुणहरू हुन जरुरी छ। एउटा भनेको तपाईँ खुल्ला विचारधाराको हुनुपर्छ। त्यस्तै नै तपाईँको बुद्धि तीक्ष्ण हुनुपर्छ। त्यस्तै नै तपाईँमा वीर्य हुनुपर्छ। मार्गको बारे जान्ने, मार्गमा अघि बढ्ने इच्छा हुनुपर्छ। अब यसरी तपाईँ बौद्धिक खालको विद्यार्थी शिष्य अन्तर्गत पर्नुहुन्न भने तपाईँमा दुईवटा गुणहरू हुनुपर्छ। एउटा भनेको श्रद्धा र महाकरुणा। यदि तपाईँले बौद्धिक रूपमा बुद्ध धर्ममा अभ्यास गर्न सक्नुहुन्न भने तपाईँमा श्रद्धा र महाकरुणा भने चाहिन्छ। 다드니 당보디 샘딘 찍디 대바고 그래 숨래 다지당 대바세 찍디 안주 낭베게 베제 땅땅디 또주지 개천보다지 멘도 땡기도 딩 안주 다 케디 귤 용도 양지 코 다 남중 하나서 있나지 believer da non believer se da faith se di lamsang ko samlo shida matang wa chini kare la bai ne insha da wa jigin de faith sin sik da tin de sik da wa ji nga chushum bo beje tang do wa ine ya faith la wa tang lamsang ji sherap chan ni samlo ta he mebe so da wa ji ro ba ji tokpa je mebe so da wa ji tin de kan la le gu do wa tin de rang mare nga ju nangbe ki deba se di nangbe deba se de la rimba monggo yore
데 코 삼로 망보지 땅니 대바 깨슈 그래 인지 민지 대바스 라바당 짜니 코라 김생 삼로 땅 먹어 와다고당 김생 삼로 마땅 맞던데 말에 디인디 남백이 대바스에 직도 또지지 남균기 인디다 개발치는 고알련 고기메로 나란도 스팅도 딩기요 अब यहाँ हामीले महामन्त्र परिधान पाठमा मानसिक रूपमा चाहिँ 3वटा कुरा श्रद्धा, वीर्य र प्रज्ञा हुनुपर्छ भनेर भनिरहेका छौँ। अब यहाँ श्रद्धाको बारे भन्नुपर्दाखेरि हामीले श्रद्धा भन्ने शब्द थुप्रै धेरैचोटि सुनेका छौँ। विभिन्न ठाउँमा हामीले यो श्रद्धा भन्ने शब्द सुनेका छौँ। तर अरू धर्महरूमा भनिएको श्रद्धा भन्दा पनि बुद्ध धर्ममा श्रद्धाको अर्थ अलि व्यापक छ र अलिकति गहन छ। किनभने अरू भाषामा अथवा भनौँ अरू धर्महरूमा श्रद्धा भन्दाखेरि कुनै कुरामा विश्वास गर्ने भन्ने जनाउन सक्दछ। जस्तै ठिक गलत होस् सही होस् त्यसमा श्रद्धा भयो भने त्यसलाई तपाईँले मान्नुहुन्छ। यदि तपाईँ श्रद्धावान हुनुहुन्छ भने तपाईँले धेरै कुरा सोच्नुहुन्न, जे भन्यो त्यसलाई सहृदय स्वीकार्नुहुन्छ। यसरी श्रद्धालाई अरू धर्ममा अथवा चाहिँ अरू भाषामा मानिने गरिन्छ। अथवा भनौँ श्रद्धा भन्ने बित्तिकै एउटा चाहिँ अन्धविश्वास जस्तो गरी हामीले बुझिरहेका हुन्छौँ। त्यसैले यहाँ अब श्रद्धा भन्दाखेरि बुद्ध धर्ममा श्रद्धालाई अन्धविश्वाससँग सम्बन्धित गर्ने अथवा चाहिँ श्रद्धा भन्ने बित्तिकै भनेको कुरालाई जाँच नगरिकन मान्ने भन्ने अर्थ लाग्दैन। जब बुद्ध धर्ममा श्रद्धाको व्याख्या गरिन्छ, श्रद्धा अन्तर्गत पनि थुप्रै तहहरू, थुप्रै तरिकाहरूले व्याख्या गरिन्छ। बुद्ध धर्मको अनुसार केही श्रद्धा तब मात्र उत्पन्न हुन्छ जब तपाईँले धेरै अध्ययन गर्नुहुन्छ। त्यस्तै नै केही श्रद्धा तब मात्र उत्पन्न हुन्छ जब तपाईँले धेरै अनुसन्धान गर्नुहुन्छ। त्यसैले श्रद्धा भन्दाखेरि तपाईँले साधारण जनबोलीमा श्रद्धालाई जसरी बुझिराख्नु भएको छ, यहाँ आएर त्यसलाई चाहिँ अलिकति फरक तरिकाले बुझ्नुपर्ने हुन्छ। तातुन्दा दोर्दिन नामजिङ अन्जु देपादाङ शेरापसिटी बेनि खाका सुदावछि गावा सुदावछि ल छिकदि पिछु तंगरवा इनि नामबेकी तिनी देपादाङ शेरापसे निबुदि याछि था निबो यरे को चिकला चिक फन्जुन डक्सु डोचोपछि यरे मातो बेट तिनी लमका खाका सुदावछि गावा सुदावछि मारे छोटकरमा भन्नुपर्दाखेरि हामीले श्रद्धा र सत्य अथवा भनौँ यहाँ सत्यलाई चाहिँ प्रज्ञा पनि भनिएको छ। यी दुईवटा कुरा विरोधाभासपूर्ण जस्तो लाग्ने गर्दछ। श्रद्धा र सत्यमा केही विरोधहरू छन् जस्तो हामीलाई लाग्दछ। तर बुद्ध धर्ममा भने श्रद्धा र सत्यको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। अर्थात् सत्य जसरी हामीले प्रज्ञा पनि भन्दछौँ, प्रज्ञा र श्रद्धा सँगसँगै गइरहेको हुन्छ। यिनीहरू बीच कुनै पनि प्रकारको विरोधाभास हुँदैन। namje nganzu da samlo thawo tangbai na namje nganzu sik dus peje tangirwa believer da non believers ni labgirwa tati nganzu kora ten tela samlo ta yere ina yang samlo yawo thawo tangbai na nganzu khorwa dila kewa lene sungde thamje believers ma do non believers shaya me be sodo ra garresna ngarang chasang believer re ini kebar de gare yeresna kerang ki gare le believe jegi es di khagarwa mato believe making miti phese shagi me be sodo shire ta thawa la sam tang bai nangbe ngene sam tang bai na अब यसलाई अलिकति गहिरिएर हेर्यौँ भने श्रद्धा हुनु र श्रद्धा नहुनुको अर्थ विश्वास हुनु हो, अविश्वास नहुनु हो। अब यसमा चाहिँ आस्तिक र नास्तिक भनेर हामीले विभाजन गर्न सक्छौँ। अब बुद्ध धर्मको अनुसार संसारमा जन्मिने जो कोही पनि आस्तिक हो। फरक यति मात्र हो कि तपाईले गर्ने आस्था र उसले गर्ने आस्थामा फरक छ।
त्यसैले बुद्ध धर्मको अनुसार हामी सबै यो भवचक्रमा जन्मेका सबै प्राणीहरूले केही कुरामा आस्था गरिरहेका हुन्छौँ। त्यसैले नास्तिक भन्ने बुद्ध धर्ममा हुँदैनन्। Pena khashegi tsengachi lekimdela depachi gyore khashegi soso wangbo dang gravity dang energy dang dinzule depachi gyore kanda niga deba yimbala chikpare dwa ichi chebada ta deba jesa di gyachi chung garele chigiye tsedi gawala sungi sedi kebar chamjire उदाहरणको लागि बौद्धहरूले कर्म हेतु फलको विश्वास गर्दछन्, अरूले सृष्टिकर्ताको विश्वास गर्दछन्। त्योभन्दा बाहेक अरूले गुरुत्वाकर्षण ग्राभिटीको विश्वास गर्दछन्, अरूले वेभहरूको विश्वास गर्दछन्, अरूले एनर्जीको विश्वास गर्दछन्। यसरी सबै मानिसहरूले कुनै न कुनै कुरामा विश्वास गरिरहेको हुन्छ। तर केमा विश्वास गरिरहेको हुन्छ त्यो मान्छेपछि नै फरक हुन्छ। त्यसैले सबैले आफ्नो श्रद्धा कुनै न कुनै वस्तुमाथि राखिएको हुन्छ, कुनै न कुनै कुरामाथि आफ्नो विश्वास राखिएको हुन्छ। laso tangansu deba se dela sum sum yore rawa khande chire sidi samala tini yi chebe deba tini tangwe deba debi deba asini andare korimre tangwe deba debi deba yi chebe deba sana ठीक है बुद्ध धर्ममा श्रद्धालाई 3 तहमा विभाजन गरेर व्याख्या गर्ने तरिका छ। विभिन्न तरिकाहरूमध्ये यो 3वटा तरिकाहरूबारे हामीले बुझ्दा सजिलो हुन्छ। पहिलो भनेको मन आकर्षित भएर भएको श्रद्धा, अर्को भनेको इच्छा भएर भएको श्रद्धा र तेस्रो भनेको चाहिँ विश्वास सहितको श्रद्धा। tadi deba ki intensity di yora titis khepar yore pena tangwe deba se di shira tempo yo mare kiye lela bo yore tini yi chebe deba se dinzu kiye kale khapore la kena ni nuba chumbo shira yore अब यी 3वटा तहको श्रद्धामा हाम्रो श्रद्धाको मात्रा पनि बढी हुँदै जान्छ। जस्तै कुनै कुराप्रति तपाईले आकर्षित भएर जब त्यसमा श्रद्धा जान्छ, त्यो श्रद्धा शक्तिशाली श्रद्धा होइन। तपाईले सजिलै कुनै कुराप्रति आकर्षित भएर श्रद्धा मनमा आउन सक्छ, तर त्यो श्रद्धा सजिलै हराउन पनि सक्छ। तर यदि तपाईले विश्वास सहितको श्रद्धा जगाउनु भयो भने तपाईको श्रद्धा स्थिर र ta tangwe deba se di tangwe deba se di ngaranzo ina chi pena kunjo sumgi yunden dawo tang ta dega na shingi demba shigi kola tini chue ki penyen dawo tang tinzu susu ki kala kangsam chi go te samla tang yung di tini semla tangwa chi kikira wa chi yagala samba dawo chi o ti ngoni dani chi goye chi redu samsam dawo chi kikira wa tangwa kikira wa tela tini tangwe tepa sila pare अब हामीले यो 3वटा तहको श्रद्धालाई निहालेर हेरौँ। पहिलो भनेको मन आकर्षित गर्ने श्रद्धा भनेर हामीले भन्यो। त्यो भनेको कस्तो भन्दाखेरि त्रिरत्नको गुणहरू थाहा पाएर, चतुर आर्य सत्यको फाइदाहरू बारे थाहा पाएर, धर्म अभ्यासको फाइदाहरू थाहा पाएर, धर्मको कुरा सुनेर, अध्ययन गरेर, पढेर, ओहो धर्म त गर्नुपर्ने रहेछ भनेर मनमा आउनु भनेको पहिलो मन आकर्षित भएको श्रद्धा हो। tini nipa debi deba se di dega na shi sangye se ki kichwe dinzu hago ani lakbar do pena demba shi ki kola lobjong jani gobi demba se dinzu tharba yimba tang tengi tharba yimba dinzu la samlo kong do tadi ngone dani inji minji ngarang ki top gugu du
토벌 제기인 삼배 되니 또 삼바 숙제를 지키기도 와 장줍당 장줍기 윤된라소가 랑닐라 둡고구도 톱고구도 두벌 제기인 삼배기 삼바 숙좀 버지게 받들라 데비테 바스 त्यस्तै दोस्रो श्रद्धा भनेको चाहिँ कस्तो हो भन्दाखेरि जब हामीले अघि बताएका विषयहरू त्रिरत्नको गुण चतुरार्य सत्य आदिको बारे अध्ययन गरेर जब हामीले बुझ्दछौँ त्यसलाई बुझेर त्यसको बारे थाहा पाएर अथवा भनौँ चार आर्य सत्यको बारे थाहा पाएर दुःख सत्यलाई बुझेर हामीले दुःखबाट मुक्त हुन चाहना गर्ने दुःखबाट मुक्त हुने इच्छा गर्ने यो दोस्रो प्रकारको श्रद्धा हो जहाँ हामीले त्यो कुरालाई बुझेर त्यसलाई प्राप्त गर्नतर्फ अग्रसर गर्न हाम्रो मनमा इच्छा जाग्दछ त्यसैले अघिको श्रद्धा भन्दा यो अलि माथिल्लो तहको हो किनभने अब हामीले बुद्ध गुणलाई थाहा पाएका मात्र छैनौँ हामीले अब बुद्ध गुणलाई थाहा पाएर बुद्ध गुण प्राप्त गर्ने इच्छा हामीमा जागिएको छ यो दोस्रो प्रकारको श्रद्धा हो 되니 다 딘이 띠즈 더버 여래 이내양 당의 대바세 띠즈 대바 숙충하래 데비 대바세 또 숙충 버친 말해도 와 यी दुवै श्रद्धाहरू एउटै जस्तो देखिए तापनि तपाईले याद गर्नुभयो होला कि मन आकर्षित भएको श्रद्धा कमजोर खालको हुन्छ भन्ने दोस्रो खालको श्रद्धा त्योभन्दा अलि शक्तिशाली खालको हुन्छ 다 이체베 대바세디 띠즈 깔레카고 여래 아주 럽종 띠즈 장 아니 수수 띠즈 냠솔랑바이나 신이 셈랑 오네레샤 섬섬이고 디가리 순고여서나 빼나다 상계기 따와까다기 차게시 숭여와 뒤제 탐제 미탁바 사제 탐제 둥가와 쉐 탐제 똥바 담에바 숭샤바 딘주 디조 럽종 장 아니 수수 녀와를 주 자용도 상계기 숭샤바디 오니 덴바레샤 섬섬다고지 내가 난신게 되니 덴바시다고 차샤바이네 둥알디 꾼중라 때니 중기레 숭바당 람둠나 고바톱그레 숭바딘주 오니 덴바레샤 섬섬다고 다 강달 규데기 델발라 지당당 락바도 되니 덴바시기 규디 빵나 꾼중 빵토그도 람드둠나 고바 갸작갈 갸갈 톱토그도 삼베기 셈띵니 confident 당 clarity 당 이체시 레비로 와 오 덴데들라티니 이체 비테바 순거야 र तेस्रो तहको श्रद्धा यतिकै पैदा हुँदैन हामीले धेरै नै अध्ययन गर्नुपर्छ धेरै नै कुराहरू बुझ्नुपर्छ त्यसपछि मात्र यो विश्वास सहितको श्रद्धा हामीमा उत्पन्न हुन्छ अथवा भनौँ अचल श्रद्धा हामीमा उत्पन्न हुन्छ उदाहरणको लागि हामीले चार मुद्राहरू सबै संस्कृत धर्महरू अनिश्चित छन् सबै संस्कारहरू दुःख हुन् धर्महरूमा केही पनि कुरामा आत्ममन्य हुन्न र निर्वाण नै सुख हो यी चारवटा मुद्राहरूलाई जब हामीले बुझ्छौँ अध्ययन गर्छौँ र अभ्यासमा लागु गर्छौँ र हामीलाई लाग्छ कि ओहो साँच्चै नै यस्तो रहेछ साँच्चै नै सबै धर्महरू अनित्य रहेछन् दुःख रहेछन् अनात्मा रहेछन् भनेर हामीले जब हामीमा बोध हुन्छ जब हामीले त्यो कुरा जान्दछौँ त्यति बेला मात्र यो तेस्रो तहको विश्वासैको श्रद्धा हुँदछ उदाहरणको लागि अब दुःख सत्यको उदाहरण लियौँ दुःख सत्य ओहो साँच्चै नै संसार त दुःखमय रहेछ मार्ग सत्य दुःख समुदय सत्य हो दुःखको कारणहरू त रहेछन् है मार्ग सत्य दुःखको निवारण गर्ने मार्गहरू पनि रहेछन् र निरोध सत्य दुःखलाई चाहिँ हटाउन सकिने रहेछ है भनेर जब हामीमा आत्मविश्वास हुन्छ यही नै तेस्रो प्रकारको श्रद्धा हो यदि मैले पनि मार्ग अनुसार अभ्यास गरेँ भने म पनि दुःखबाट मुक्त हुन सक्ने रहेछु भनेर जब हामीमा विश्वास हुन्छ जब हामीमा आत्मविश्वास हुन्छ जब हामीमा यो कुरा स्पष्ट हुन्छ कि मार्ग अनुसार गए त मैले पनि त्यो फल प्राप्त गर्न सक्छु भन्ने जब हामीमा कुनै पनि शङ्कारहित रूपमा स्पष्ट हुन्छ यही नै तेस्रो प्रकारको श्रद्धा हो
라수 다디 대바지 다 니바디 준주스 준주스 디당 아주 담비치 줍고도 쓰နေတာ텐데 대바지 여나야 레로 망바여나 테니 산니 두게인 제마 두게인 갈레갈레 두게인 쓰니 아주 라디도아 다디 페이지 강제 나란수 람라 슈베 칸살라 요레 테니 양 카시 쟁니다 소소라 카산 슈베난신 giluk bi lelo diki cheni ta tangbo ni gochuk matu ba tang gochuk na yang tini kangda gewa la towa shuk chimbo pel matu bi tang towa me bi ki lelo ki nyembo de la ni gewa la towe go ni chuk bi ki semjung de la chundu si gare अब यो चाहिँ श्रद्धाको बारे भयो हामी महामुद्रा प्रणिधान पाठको मानसिक आधारको बारे चर्चा गरिरहेका थियौँ। अब श्रद्धापछि दोस्रोमा चाहिँ हामीले वीर्य भनेर बताएका थियौँ। वीर्य उत्साह श्रद्धा हामीमा श्रद्धा भएको कारण हामी मार्गमा जान उत्सुक हुन्छौँ, उत्साहित हुन्छौँ। तर मार्गमा अभ्यास गर्नको लागि यदि तपाईमा आलस्य आउँछ भने आज त अभ्यास गर्दिन भोलि गर्छु अथवा चाहिँ पर्सि गर्छु यसरी हामीमा आलस्य आयो भने हामी मार्गमा अघि बढ्न सक्दैनौँ। र यो आलस्य अथवा भनौँ यहाँ चर्चा गरिएको आलस्य मुख्य गरी धर्म अभ्यासकर्ताहरूसँग सम्बन्धित आलस्यको बारे हामीले चर्चा गरिरहेका छौँ, अल्छीपनाको बारे हामीले चर्चा गरिरहेका छौँ। सबैभन्दा पहिला मार्गमा अभ्यास गर्नेको लागि अल्छी हुनु, त्यस्तै नै आफूलाई असक्षम ठान्नु त्यो पनि एक प्रकारको आलस्य हो। र यहाँ बुद्ध धर्ममा वीर्य भन्दाखेरि यहाँ उत्साह अर्थात् पुण्य गर्नको लागि उत्साह, पुण्य गर्नको लागि अग्रसर रहनु भन्ने हो। परोपकारी काम कार्य गर्नको लागि, पुण्य कार्य गर्नको लागि सधैँ अग्रसर हुनु, सधैँ उत्साहित हुनु नै यहाँ वीर्य हो। छि ट्रिपे काप्सुला अनि चाहिँ छिदी self torturing do main barwa dubgin la sem nang la chi joy katu chingro tela chundi segres ti madu uzu gyamni tini self torturing do cha so wa na ti chundi matang batak res हामीले गर्ने धर्म अभ्यासले यदि तपाईलाई उकुसमुकुस पार्छ भने तपाईले सही तरिकाले अभ्यास गरिराख्नु भएको छैन। यदि तपाईले धर्म अभ्यासको क्रममा धर्म अभ्यासमा तपाई खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र अझ धर्म गर्नलाई तपाई उत्साहित हुनुहुन्छ भने तपाईले ठीक तरिकाले अर्थात् वीर्यवान भएर अभ्यास गरिराख्नु भएको लक्षण हो। जब तपाईले वीर्यको साथ अभ्यास गर्नुहुन्न त्यति बेला तपाईको धर्म अभ्यासले तपाईलाई उकुसमुकुस पार्दछ। ta nganzu la chundi mayo tang lelo chimba chaya de la gimse mangbo yore ine zo de gar res na tang ni dajur nye ka ba se de la samlo tang ma tu yi ma che tini ni ba di mitak ba se de la samlo tang ma tu yi ma che ta de ni bu de la tini nganzu ma gom ba ina tini ting de tak zin di shuk chim ba ji le byong de tini लेलो दिवाङ द शो दुगो वीर्य नहुनु अर्थात् अल्छीपना आलस्यको विभिन्न कारणहरू हुन सक्छन्। हामी धर्ममा किन अग्रसर छैनौँ, हामीलाई धर्म गर्ने इच्छा किन त्यति तीव्र रूपमा भइरहेको छैन भनेको कारणहरू थुप्रै हुन सक्छन्। तीमध्ये एउटा कारण भनेको हामीले यो दुर्लभ मनुष्य शरीरको बारे चिन्तन गरेका छैनौँ। हामीले यो मानव शरीर पाउन एकदमै गाह्रो छ भन्ने कुरा विश्वास गरिरहेका छैनौँ। त्यस्तै नै हामीले अनित्यलाई पनि विश्वास गर्न सकिरहेका छैनौँ। संसार परिवर्तनशील छ। यो दुर्लभ मनुष्य शरीर हामीले पाएको यो जुन बेला पनि घुम्न सक्छ भन्ने कुरा जब हामीले बुझ्दैनौँ, जब हाम्रो मनमा यो कुराको छाप रहँदैन त्यति बेला हाम्रो धर्म अभ्यासको क्रममा हामीमा अल्छीपना देखिने गर्दछ।
Tindu masu nangba sanje pe ki nyamlen nani midakwa di sanje ki yang sungbare. Tete sanje yangen le debe kapsula yang kongi ngaranzu ina final word dago di yang. Keranzu midakwa di samlo tang koms. Ta digi doshala jombala pengire. Shedang jombala pengire. Tene tsundu ta mangpojila di sedi le tangwala pengire. 당아주 있나 all in one 기 맨수라고 지차기도 봐. 오늘 내가 좀 버래. त्यसैले भगवान बुद्धले बारम्बार नै अनित्यको बारे जोड दिएर शिक्षा दिनुभएको छ। यतिसम्म कि बुद्ध परिनिर्वाणको बेलामा पनि मुख्य रूपमा उहाँले अनित्यताको बारे सिकाउनु भयो। उहाँले भन्नुभएको थियो कि अनित्यबारे चिन्तन गर, अनित्यले नै तिम्रो राग, द्वेष, मोह यी सबैलाई हटाउन सक्दछ। अनित्यको बारे चिन्तन गर, अनित्यताको ध्यान गर। बुद्धले भन्नुभएको छ कि अनित्य भनेको सबै रोगको लागि एउटै औषधि जस्तै हो। त्यसैले अनित्यताको बारे बारम्बार चिन्तन मनन गर्न पर्दछ। अनित्यताले एउटा मात्रको चिन्तनले पनि हाम्रो राग, द्वेष, मोह, ईर्ष्या आदि क्लेशहरूलाई हटाउन सक्छन्। त्यस्तै नै हाम्रो यो जन्मप्रतिको ग्रहलाई पनि हामीले अनित्यताको चिन्तन मात्रले पनि हटाउन सक्छौँ भने यो जीवनलाई सदुपयोग गर्नको लागि पनि हामीले अनित्यताको बारे बारम्बार चिन्तन गर्नुपर्छ। तिङसाङ आजु कि खरे इने 지 appreciate je matube jiwa kanga jiwa teya midakwadi sablo matong ten jungbare midakwala samtang to baina mone dane kerangi each moment each nima re shindu as a kechum botongre te kyangba mare kerangi khawala ta baine ya ningje botongre ningjebo zebo 가르쳐 그러면 या perfect आजभोलि हामीहरू कृतज्ञ हुन सकिरहेका छैनौँ। केही कुराको कदर हामीले गरिरहेका हुन्नौँ। केही कुराको प्रशंसा हामीले गर्न सकिरहेका छैनौँ। किन त भन्दाखेरि हामीले अनित्यतालाई भुलिसक्यौँ। यदि तपाईमा साँच्चै नै अनित्यताले तपाईको मन छोएको छ भने तपाईले सबै कुरालाई कदरका साथ हेर्नुहुन्छ। सबै कुराप्रति तपाईको मनमा कृतज्ञता भाव हुनेछ। जीवनको प्रत्येक क्षण तपाईको जीवनको प्रत्येक क्षणमा तपाई खुसी हुनुहुनेछ। जब तपाईले आफ्नो वरिपरि हेर्नुहुन्छ त्यतिबेला तपाईले सबै कुराहरू एकदमै राम्रो भएको देख्नुहुनेछ। तेनी केचिशोदी 결항기 아주 미셀라 강에 망보직디 동랭 미다발라 동렘 제마도바 accept 제마도니 강에 망보지 쓰고요. 미다발라 결항기 동랭 제투바이나 결항기 강에 가래 임바인들라 동랭 제투브리 테니 니바데 가난수이나다 인지kel라 마서 not being able to let go 세그와 즉 숨니 되기도와 강에 망보지 되니 연구요. ती सुमनी देर मितापातिला सम्म तामा तो तनी गयो र हाम्रो व्यावहारिक जीवनमा दैनिक जीवनमा थुप्रै समस्याहरू दुःखहरू किन भइरहेको छन् भन्दाखेरि हामीले अनित्यतालाई स्वीकार्न सकेका छैनौँ। हाम्रो जीवनका विभिन्न समस्याहरूको मूल कारण भनेकै हामीले अनित्यतालाई स्वीकार्न नसकेको कारण अर्थात् हामीले अनित्यतालाई अस्वीकार गरेको कारण हामीले दुःख पाइरहेका छौँ। आफैले दुःख बनाउँदैछौँ। त्यस्तै खेम्पोला भन्नुहुन्छ कि हामीले विभिन्न कुराहरूलाई त्याग्न नसकेको कारण हामी दुःख भोगिरहेका छौँ। त्याग्नुपर्ने कुरालाई नत्यागिकन त्यसलाई झन जोडले हामीले पक्रिरहेका छौँ र यही पक्राइले गर्दाखेरि हामी झनै दुःख भोगिरहेका छौँ। तिनले पेजनाला तिने सुन्यो मिदाकपाला samlotani nishike baina tangbo chela jubi gyuchi gres ro ngarazu chela karichini juguyo maresna midapadi shie madini ro ta
직된 코와라 코데 근데 바르도 준리기 쪽제스 다 단지 쉬버나 신간주 최 줍데다 여데 준리기게 말이야 미다발라 선마다 미다발라 선마땅도 바는 준리기 그래스 타마 이시토비기 규제스 되니스모레 다 최라 주 준리 제바이나 디기 데부디 예싱고도 제도로 와 디니 미다발기 디니 피 당보 최라 주비 규제 바르도 준리기 쪽제 타마 이시 추구토비 규제스 되니스모레 यदि हामीले अनित्यताको बारे मात्र मनमा राम्रोसँग यसको छाप राख्न सक्यौं भने धर्मको चिन्तन मनन धर्मको ज्ञान हामीमा उदय हुन सजिलो हुन्छ किनभने अनित्यताको छाप तपाईमा छ भने तपाई धर्ममा प्रवेश गर्न सक्नुहुन्छ धर्मको प्रवेशद्वार नै अनित्यताको भावनालाई मानिएको छ हामी सांसारिक कुरामा भुलेको कारण संसार अनित्य छ भनेर हामीले बिर्सिसकेका छौं र सांसारिक भौतिक कुरामा हामी भुलेको कारण हामीले धर्म मार्गमा अघि बढ्न सकिरहेका छैनौं यदि तपाईले धर्म मार्गमा अभ्यास गरिसक्नु भएको छ भने त्यसमा अघि बढ्नको लागि पनि तपाईले अनित्यताको चिन्तनलाई जारी राख्नुपर्ने हुन्छ अनित्यताको चिन्तनलाई तपाईले जारी राख्नु भएन भने तपाईले मार्गमा अघि बढ्नको लागि तपाईमा पर्याप्त उत्साह वीर्य उत्पन्न हुन्न त्यसरी नै अनित्यता बोध गरेको कारण तपाईले मार्गमा प्रवेश गर्नुभयो मार्गमा वीर्यका साथ उत्साहका साथ अघि बढ्नु भएको खण्डमा तपाईले प्रज्ञालाई प्रत्यक्ष गर्नुहुनेछ त्यसैले अनित्यताको भावना अभ्यासले मात्र पनि तपाईले प्रज्ञालाई प्रत्यक्ष गर्न सक्नुहुन्छ त्यसैले आदि मध्य र अन्त अर्थात् आदि भन्नाले धर्ममा प्रवेश गर्न मध्य भन्नाले मार्गको समयमा र अन्त भन्नाले प्रज्ञाको प्रत्यक्ष गर्दाखेरि पनि अनित्य महत्त्वपूर्ण छ 라소 타트링 도르디나 안주 다 최냠린 제발라 람기 림바디 하고 그거래 다 델라티니 든센 넘버 9예베 나니 당보 람기 텐세디 슈비카프레 다데 나니 드링가리 슈바레스나디니 류텐 다주르초게 셈덴 델라다 데파탄 준주 시랍숨버디 아니 고규열에스니 디슈바르디 라마데조 마주다 제마 튠 제마긴 한데니 미트니 마슈인스 अब आजको कक्षामा हामीले के कुरा सिक्यौं त सारांशमा भन्नु पर्दाखेरि आजको कक्षामा हामीले धर्म अभ्यास गर्नको लागि के आवश्यकता पर्छ त धर्म अभ्यास गर्दाखेरि मार्गक्रमहरू पार गर्नुपर्ने हुन्छ अब यो मार्गहरू र मार्गका क्रमहरू के छन् भनेर आज हामीले चर्चा गर्ने छौं भनेर भनेका थिए र त्यही अनुसार हामीले आज मार्गको क्रमलाई 5 वटा बुँदामा विभाजन गरेर महामुद्रा प्रणिधान पाठ अनुसार जानिने त्यो अन्तर्गत रहेर आधार लिएर गइरहेका थियौं त्यसभित्र आज सबैभन्दा पहिलो बुँदा आश्रयको बारे कुरा गरिरहेका थियौं आश्रय अन्तर्गत पनि शारीरिक आश्रय भनेर 18 वटा गुणले युक्त क्षण सम्पदले युक्त दुर्लभ मनुष्य शरीर र मानसिक आश्रय भनेर श्रद्धा वीर्य र प्रज्ञायुक्त मनको बारे चर्चा गरिरहेको थियौं र बाँकी भाग हामीले पछिका कक्षाहरूमा क्रमशः पूरा गर्नेछौं तिनी तन्दा चिबो देताङ आजु मिताकपादे सामनो मंगबो छि ताङ यानी याङदो गम अनि खण्डेरु ताकचे ताङ छेतिपे नेगा चुम्बुछरेस त्यस्तै नै आजको कक्षामा आएको एउटा मुख्य कुरा भनेको अनित्यताको बारे चिन्तन गर्नु अनित्यताको बारे भावना गर्नु अनित्य सबै कुराहरू कसरी अनित्य छन् कसरी परिवर्तनशील छन् कसरी सरिरहेका छन् कसरी चाहिँ कुनै पनि कुरा स्थिर छैनन् भन्ने कुरालाई मनमा राम्रोसँग बारम्बार सम्झाउने प्रयत्न गर्नुहोस् सबैलाई धेरै धेरै धन्यवाद
Janchu Simchu Rinpoche Magi Panam Gi Gyurenche Kepa Nyambara Meba Yang Gongnen Gondun Pelavare Sho